The Evening Golf with Naresh. नमस्कार, कार्यक्रम द इभिनिङ गफ विथ नरेशमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज मसँग अतिथि हुनुहुन्छ लोकप्रिय, चर्चित अनि व्यस्त सङ्गीतकार। सङ्गीतकार मात्रै भन्यो भने अलिकति अन्याय गरे जस्तो हुन्छ। उहाँ राम्रो गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, म्युजिक टिचर पनि हुनुहुन्छ, बहुआयामिक हुनुहुन्छ। अर्जुन पोखरेल। अर्जुन पोखरेलसँगको कुराकानी आजको द इभिनिङ गफ विथ नरेशमा पक्कै रमाइलो हुन्छ र यो कार्यक्रम सङ्गीतमय हुन्छ अथवा भनौँ साङ्गीतिक पनि हुन्छ। म अर्जुनलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ अर्जुन। नमस्ते, धन्यवाद दाजु। के छ हालखबर अर्जुनको? तपाईँहरूको आशीर्वाद। मलाई मनपर्ने मान्छेहरूको सूची बनाउने हो भने अर्जुनको नाम अगाडि आउँछ। अगाडि हो कि एक नम्बरमा हुन्छ? होइन, जसरी बुझ्दा पनि हुन्छ, मनपर्ने मान्छेको लिस्टमा राखिसके पछाडि त्यहाँ नम्बरै हुँदैन। धन्यवाद। होइन, त्यो लिस्टमा पर्नु हो नि त। मेरो सुरुवातको दिनदेखि नै दाइले मलाई त्यो भनिरहनु भएको छ कि आज म यहाँ आइपुगेर होइन, त्यो बेलादेखि नै भन्नुहुन्थ्यो। मलाई तपाईँको आशीर्वाद पनि लागिरहेको छ। अर्जुनसँग मेरो चिन्जान भएको अर्जुनको करियर स्टार्ट सँगसँगै होला। ओके, भनेपछि लगभग झन्डै 15 वर्ष हुन लाग्यो। त्यतिखेरदेखि मैले अर्जुनलाई चिन्दै आएको छु। अर्जुनको प्रगति दिन प्रतिदिन भइराखेको देखेको छु। अघि मैले कार्यक्रमको सुरुवातमा भने लोकप्रिय भने, चर्चित भने, व्यस्त भने। ओके, सबै चर्चित मान्छेहरू लोकप्रिय हुँदैनन्। ओके, र सबै व्यस्त मान्छेहरू लोकप्रिय पनि हुँदैनन्। अर्जुन लोकप्रिय पनि छ, व्यस्त पनि छ, चर्चित पनि छ। ओके, र यो सबै हिसाबबाट देखिएको छ। चाहे चलचित्रका गीत सङ्गीत हुन्, चाहे सुगम सङ्गीत हुन्, चाहे अन्य धारका गीत सङ्गीत किन नहुन्, होइन, राष्ट्रिय भावनाले अभिप्रेत होस् या अन्य होस्, सबैतिर अर्जुन छाएको छ। अर्जुन बजिराखेका छ। अर्जुनलाई सबैले सुनिराखेका छन्, भिडियोको माध्यमबाट हेरिराखेका छन्। बडो खुसी लाग्छ अर्जुन यो प्रगति देख्दा, यसरी अर्जुन छाएको देख्दा। धन्यवाद दाइ। अब मलाई कस्तो लाग्यो भने तपाईँले यस्तो भन्दाखेरि, हुन त मलाई जीवनमा के लाग्छ भने मैले गर्न बाँकी धेरै छन्। यो मेरो सङ्गीतको यात्रामा म पहिलो पाइला भर्खर चाल्दैछु जस्तो पनि लाग्छ। र हरेक सिर्जना गर्दाखेरि म एउटा नयाँ गीतकार हुँ अथवा नयाँ सङ्गीतकार हुँ, नयाँ एरेन्जर हुँ कि मैले यहाँ मेरो चिज देखाउनुपर्छ, केही न केही मेरो नयाँ चिज हुनुपर्छ भन्ने किसिमले गर्छु। तर तपाईँले त्यो भन्दाखेरि केही अलिअलि भए पनि काम चाहिँ गरेर छु क्या जस्तो लाग्यो। धन्यवाद दिन चाहन्छु। होइन, धेरै गरेका छ अर्जुनले। अवार्डहरू पनि त अहिले त पछिल्लो समय त धेरै प्राप्त भइरहेको छ। हगि अर्जुनका गीत सङ्गीतले चलचित्र चलेको कुरा आएको छ। हगि गायक गायिकाको करियर बनिराखेको छ। एकदमै खुसी लाग्छ। धन्यवाद। अब अर्जुनको जीवन चाहिँ कतिको सङ्गीतमय छ अथवा कतिको साङ्गीतिक छ, सुमधुर छ अथवा मिठासपूर्ण छ, लयबद्ध छ, के छ अर्जुन? मेरो लयबद्ध पनि छ, मिठासपूर्ण पनि छ र साङ्गीतिक किन छ भने म जहिले जहाँ जन्मेँ त्यो परिवार साङ्गीतिक थियो। म के अरे सम्झिन चाहन्छु बुवा बाबुराम पोखरेल, आमा मनु पोखरेल। बुवा आजसम्म पनि मैले कति ठाउँ बुवा नजाँदा पनि हुन्छ भन्दा नि मलाई समेत पनि बुवाले नभनिकन पनि भजन गाउन जानुहुन्छ। अहिले पनि चितवनमा भजन टोलीको अध्यक्ष नै हुनुहुन्छ बुवा। चितवनका धेरै ठाउँहरूमा उहाँ धेरै लोकप्रिय हुनुहुन्थ्यो पहिला, अहिले पनि हुनुहुन्छ। यहीँबाट पनि जानुहुन्छ। हामी बुवा मम्मी हामीसँगै यहाँ काठमाडौँ बस्न थालेको 7 वर्ष भयो। तर यहाँबाट बुवालाई निम्ता उहाँबाट आउँछ। बुवाको गुरु भुइँ नै हुनुहुन्छ उहाँहरू र जानुहुन्छ। मेरो घरमा चाहिँ म बच्चा हुँदादेखि नै भजनको प्र्याक्टिस हुन्थ्यो। बालन कसरी गाउने, खजडी कसरी बजाउने, हनुमान कसरी निकाल्दा कुन मन्त्र अथवा त्यसलाई छुटाउँदा कुन मन्त्र, त्यो मेरो घरमा प्र्याक्टिस हुन्थ्यो। त्यो मैले नजिकबाट देखेको थिएँ बाल्यकालदेखि। त्यो देख्दाखेरि मसँग सङ्गीतको गुण बाल्यकालमा थिएन त्यो भन्दा नि मलाई बाल्यकालदेखि नै सङ्गीतले आकर्षण गरेको थियो। अनि म सानैदेखि नै खैँचडी बजाएर भजन गाउँदै नाच्दै गर्न हिँड्थेँ कि बुवासँग। र आमा चाहिँ के गर्नुहुन्थ्यो, तिजको गीतमा हाम्रो गाउँमा के थियो भने त्यो बेला भनेको रेडियो अलिअलि हो, नत्र अरू खासै थिएन। नयाँ गीत भनेको तिजमा 1-1.5 महिना अगाडिदेखि बुवाले त्यो बेलाको घटनाक्रमलाई हेरेर गीत तुरुन्तै लेख्नुहुन्थ्यो। त्यो लेखेका गीतलाई एउटा नयाँ लय बनाइदिनुहुन्थ्यो। त्यो लयमा मेरो दिदी सुषमा पोखरेल, आमा मनु पोखरेल अनि म बसेर गाउँथ्यौँ। म विशेष मादल बजाउँथेँ कि। त्यो भएपछि आमाहरूको त्यो रतौली गायन र तिज गायनले नि मलाई यति प्रभाव पारेको छ। रातभरि त्यो रतौली गाउँदाखेरि मादल बजाउने मान्छे हुन्थेन। अनि त्यो रातभरि आमाले आमाको साथमा राखेर मलाई मादल बजाउनु हुन्थ्यो कि। म त्यो रतौलीको पन पनि नजिकबाट अथवा नेपाली लोक संस्कृतिमा भएका विभिन्न त्यो कल्चरल सङ्गहरूसँग नजिक हुने मौका पाएँ। त्यो साङ्गीतिक थियो कि।
पक्का। त्यो चिजले यस्तो छाप पारेछ कि म सङ्गीतभन्दा अरू सोच्न सकिनँ कि जब म एसएलसी थिएँ अनि जब काठमाडौँ आएँ र सङ्गीत पढ्न थालेँ। अर्जुनको यी कुराहरू सुनिराख्दाखेरि मेरो चाहिँ दिमाग दुईटा कुरामा मात्र गएको छ अहिले। सङ्गीतमय परिवारबाट, साङ्गीतिक परिवारबाट, सङ्गीत प्रेमी परिवारबाट अर्जुनको यात्रा सुरु भएको छ, बाल्यकालदेखि नै भयो। मलाई बालन भनिसके पछाडि खैजडी र बालनको कुरा अहिले अलिकति हराउँदै गएको छ ओके, र यो लय धेरैले बिर्सि पनि सकेका छ ओके। यो म सुन्न चाहन्छु, अर्जुनका गीतहरू त हामीले धेरै सुनेका छौँ ओके, यो अलिकति बालन पनि सुन्नु पर्यो। अनि अर्को कुरा, रत्तिउलीका कुरा पनि, यो संस्कार पनि बिस्तारै कम हुँदै गएको छ। पहिला पहिला गाउँघरमा रत्तिउली गाउने भनेपछि मान्छेहरू, छोरा मान्छे लुकी लुकी हेर्न जाने होइन, त्यो एउटा संस्कारबाट हामी हुर्क्यौँ आयौँ। बालन कुरो पनि अलिक घट्दै गएको कारणले गर्दा प्लिज अर्जुन, यो मेरो रिक्वेस्टमा मलाई साह्रै सुन्न जस्तै मेरो बुवाको गायन शैली चाहिँ तपाईँलाई पेश गर्छ बुबाकै शैलीमा, यो बुवालाई सम्मान पनि हो। बुवालाई सम्मान पनि। बुवाको शैली कस्तो थियो भने बालन, हुन त बालनको शैली मैले अहिले आएर यसो अध्ययन गर्दा मैले बुवाहरूको त्यो एल्बम कामी गरिरहेको छु बालनको अहिले अध्ययन यसो हेर्दा मैले के पाएँ भने जुन एउटा भट्टन छ त्यहाँ एउटा कथा छ, जस्तै कंसले कृष्णलाई मार्न भनेर त्यो भोजको निम्ति आयोजना गर्नुहुन्छ। त्यो आयोजना गरिसकेपछि कृष्णलाई आमाहरूले एक दुई ठाउँमा के भन्ने किसिम भने स्वयं कमिलाहरूले एउटा सर्पलाई मार्न पनि सक्छ, त्यही भएर तिमी त्यहाँ नजाँदा राम्रो हुन्छ कि उसले मार्नलाई षड्यन्त्र गरिरहेछ भने हुन्थ्यो। अब त्यसमा चाहिँ बुवाहरूले चाहिँ कसरी गर्नु, ए राम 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 भन्नै लाग्नु भो, ए हेर लौ भन्नै लाग्नु भो, भन्नै लाग्नु भो, यतिखेर अवसरैमा भन्नै लाग्नु भो, ए नारायण गरेपछि हरिहरि आउँथ्यो। यो बालनमा चाहिँ बुवाहरूले जब त्यो रिदमिक टुक्का हाल्नलाई कृष्णको थ्रोबाट ए जम भने सबै रुने नगई मैले नहुने, ओ जम भने सबै रुने नगई मैले नहुने, यो टाइपको टुक्का फेरि त्यहाँ भित्र जोडियो। फेरि नाच्दै गाउने हो नि त, नाच्दै गाउने दोहोरो घुमेर खैँचडी बजाउँदै नाच्दै गाउने। साह्रै रमाइलो, साह्रै आकर्षक हुन्छ यो। पक्का भने आकर्षक हुन्छ। बालन नाच्न आउँछ? बालन नाच्न आउँछ, म खैँचडी बजाएरै नाच्न आउँछु त्यो बेला। म के अरे त्यतिखेर बालनमा सानो फुच्ची कति नाचेको भन्नुहुन्थ्यो। ओके, अब बाबाको एल्बम पनि तयार गर्दै होइन त? मैले यसपालि बुवाकै लय सङ्कलनमा एउटा लोकगीत पनि रेडी गरेको छु, किनकि बुवा पहिलेदेखि नै त्यो गर्नुहुन्थ्यो। बुवाका धेरै भजन गायनहरू बजारमा हिट पनि छन्। त्यो बुवाहरूले त्यो पहिलादेखि गाउँदै आएका लयहरूलाई टिपेर पनि कति गीत बनाएका छन्, तर बुवाकै एउटा लय सङ्कलनमा नि यसपालि मैले एउटा। अब बुवाबाट प्रभावित भएर आफ्ना गीतहरू चाहिँ तयार पारिया छ कि छैन, आफूले सृजना गरिया छ कि छैन? होइन, बुवाबाट प्रभावित भएर जस्तै मसँग आएका लोकपनहरू धेरै बुवाहरूबाट नै प्रभावित छ। जस्तै मैले बिचमा बनाए एउटा तिमी लाइटर म भए चुरोट असरे फैलिछ कुरो त होइन, त्यो पनि लोकदोरी लोकदोरी रामजी खाटजी र मन्जु पौडेलजीको अवार्ड पनि प्राप्त भयो उहाँहरूले। हो त्यो गीत पनि म बुवाहरूको कति कलरबाट पेस गरेको छु, बनाएको छु होइन। भले किन आजकलको पनि कति कलर मैले बुवाहरूकोबाट लिइरहेको छु। त्यो चाहिँ फेरि नचाहँदा नचाहँदै जब म लोकगीत बनाउन बस्छु त्यो मेरो त्यो पन आउँछ क्या, किनकि मेरो त्यो पनि एउटा रिजल्ट आएको त रगतमै भयो नि त। पक्का पनि। ओके, अब सुन्नुपर्छ रत्तेउली। ओके, आमाहरूले चाहिँ कसरी गाउनुहुन्थ्यो त्यो बेला, दाइजोको चलन थियो अथवा दाइजो प्रथा पनि थियो होइन। अनि आमाहरूले त्यो गाउँदाखेरि चाहिँ अब त्योले कत्रो गाई ल्याउली, पहिलाको त के हो नि दाइजो भने गाईको कत्रो आउँछ, खड्गुलो कत्रो आउँछ, कतिवटा आउँछ, घाग्री कतिवटा आउँछन्, त्यो त आमाको कतिवटा आउँछ, काउन्ट त्यसरी चल्थ्यो त्यो बेला। अनि आमाहरूले कसरी गाउनुहुन्थ्यो भने कत्रो ल्याउली गाउरी कुडे, कत्रो ल्याउली गाई, कत्रो ल्याउली गाउरी कुडे, कत्रो ल्याउली गाई भनेर एउटा गाई छ, अर्कोले ए चम्चा जत्रो गाउरी कुडे मुसा जत्रो गाई भनेर अर्कोको फेरि उत्तर आउँथ्यो क्या। एकअर्कालाई उडाउने त हो, उडाउने त्यो किसिमले चाहिँ गाउनुहुन्थ्यो। र बिचमा फेरि त्यो अब जोकर जस्तो आउँथ्यो, त्यो जोकर जस्तो आएपछि अब अहिले बुझ्दाखेरि त्यो अलिकति अब केही हदसम्म त्यो छाडा पनि होला अथवा केही अश्लील पनि होला अथवा त्यो मनोरञ्जनको एउटा साधन पनि होला, त्यो किसिमले पनि विचार पेस गर्नुहुन्थ्यो होइन। अब अहिले पो सबै कुरामा स्वतन्त्रता छ, रमाइलो गर्ने धेरै कुराहरू छन्, त्यसर्थ त के माध्यम हुन्थ्यो? पक्का पनि होइन, त्यो एउटा माध्यम पनि हो क्या। अब घरबाट छोरो बुहारी लिन गएको छ, अब सासु आमा हिँड्न पाउनु भएन अथवा बेहुलाको आमा हिँड्न पाउनु भएन, बुहारी हेर्न जान पाउनुहुन्न, सबै जाने अनि लेडिजहरू जम्मा भएर गर्ने एउटा रमाइलो त हो, खुसीको माहौल सेलिब्रेट नगरे आउँथ्यो। अहिलेको डिस्को जस्तो होला त्यो त्यसरी मानव होइन त। ओके, अब यो पुराना कुराहरू मलाई बडो आनन्द आयो आज यसरी कुरा गर्न पाउँदा। मैले जिन्दगी पहिलोचोटि भन्न पाइरहेको छु यो यी कुराहरू पनि सम्झन पायौँ नि त। घर चितवन, चितवन
काठमाडौँ आएको कति वर्ष भयो? म 55 सालमा एसएलसी दिएर काठमाडौँ आएँ। 55 सालमा एसएलसी दिएर काठमाडौँ आएपछि काठमाडौँ नै बसिया छ। सङ्गीत सिक्यो, सङ्गीत सिक्न इन्डिया पनि पुग्यो? इन्डियाको कोर्स चाहिँ मैले गरेको हुँ, तर इन्डियामा लामो टाइम बसिन, म 1 महिना बसेँ। 1 महिना बस्यो, जोस पुग्यो। अहिले सङ्गीत सिकाइन्छ, पढाइन्छ? पढाउँछु। ओके, के बुझ्यो सङ्गीतको कुरा गर्दाखेरि? आफूले सिक्यो, पढ्यो, अहिले सिकाइराखेका छ, चर्चामा गीतहरू छन् अर्जुनले गरेका, के रहेछ खास सङ्गीत भने? यो धेरै अर्थ, अब यसको एउटै डेफिनेसन चाहिँ हुँदैन। मैले सिकेको आधारमा भन्नुपर्दा तपाईँको 12औँ शताब्दीको उत्तरार्धमा सारङ देवद्वारा लिखित एउटा पुस्तक छ सङ्गीत र प्रकार भन्ने, त्यहाँ संस्कृतमा लेखा छ गायन वादन र नृत्यको सामूहिक स्वरूप चाहिँ सङ्गीत हो भनिएको छ। तर त्यो हो रहेछ, त्यो वास्तवमा त्यो चिज नै सत्य रहेछ भन्ने कुरा आज मलाई किन लाग्छ भने तपाईँले एउटा क्यासेट क्या त सिडी किनेर 250 मा गीत सुन्नुभन्दा तपाईँ 1000 तिरेर त्यो सिङ्गर नै उपस्थित भएर गाउँछ भने त्यहाँको टिकट लिनुहुन्छ कि त्यो किन लिनु हुँदो रहेछ भने त्यहाँ गाउने, बजाउने, नाच्ने संयुक्त स्वरूप हुँदो रहेछ। तब त्यो संयुक्त स्वरूप हुन्छ, सङ्गीतले पूर्णता पाउँदो रहेछ, त्यो कुरा त्यो लाग्छ। र अर्को चाहिँ के हो भने त्यो एउटा यो कलाभित्र पर्ने हो। कलाले के गर्छ भने मानिसले भावना व्यक्त गर्ने माध्यम कला यदि स्वर र लयद्वारा भावना व्यक्त गर्छ भने त्यो सङ्गीत कला हुन्छ। त्यहाँ शब्द नआउनु पनि सक्छ। अब यो सैद्धान्तिक हिसाबका कुराहरू भए, अब आफ्नो बुझाइ अनुभवले के भन्छ? अनुभवले चाहिँ यो सङ्गीत भनेको पनि प्राकृतिक चिज हो, जो नेपालमा मान्छेहरू पनि तिर्खा मेट्न पानी अथवा तरल पदार्थै चाहिन्छ भने विश्वका हरेक मानिसलाई तिर्खा मेट्न पानी नै चाहिन्छ, चाहे त्यो गुलियो बनाउनु, रङ्गीन बनाउनु, फरक कुरा हो। त्यसै सङ्गीत पनि त्यो नेचर रहेछ। किन नेचर रहेछ भने संसारभरि बज्ने गीतका सुर र संसारभरि बज्ने गीतका ताल सबै उस्तै छ कि न कसैले त्योभन्दा बढी आजसम्म थप्न सकेको छ। चर्चा कमाएर विद्वान हासिल गरेका धेरै छन्, न कसैले एउटा स्वरलाई प्लस गर्न सकेको छ, न त्योभन्दा बाहेकका तालहरूमा गीत निकाल्न सकेको छ। यसको मतलब के हो भने यो नेचर रहेछ कि। ओके, अब बडो गम्भीर कुरा आयो। अब म यतातिर लम्बिन्न, अब रमाइला कुरातिर, अलिकति लाइट कुरातिर लागौँ। अहिलेसम्म कति गीतमा सङ्गीत भरियो? त्यो त मैले गने छैन, होइन, मतलब रेकर्ड छ, फेरि मसँग सबै रेकर्ड छ। हरेक गीत रेकर्ड भएपछि त्यसको पेपर पनि रेकर्डमा हुन्छ र अहिले त फेरि नेटको समय पनि भयो अथवा हार्ड डिस्कको समय भयो, त्यसमा सबै कुराहरू छ। मेरो विचारमा लाग्छ मलाई 1000-1200 को सङ्ख्यामा रेकर्ड भयो अहिलेसम्म गीतहरू यति रेकर्ड भए। आफूले कति गाइयो? मैले 4-5 वटा भन्दा जम्मा, तर जति गाइयो प्राय चर्चामै छन् अर्जुनले गाएका गीतहरू। एरेन्ज कति गरियो होला अहिलेसम्म गीतहरू? एरेन्ज चाहिँ मैले लगभग 150 नै गरेँ। 150 गीतमा एरेन्ज गरियो। लेख्यो कति होला अहिलेसम्म? लेख्नलाई मतलब 20-25 को आधारमा 20-25 वटामा लेख्यो, तर लेखेका गीतहरू प्राय चर्चामै छन् कि मैले थाहा पाएर यो भनेको। असाध्यै राम्रो लेख्ने मान्छे पनि हो। अब यी गीत सङ्गीतका कुरामा भए, एल्बमका कुरा गर्दा सोलो एल्बम अहिलेसम्म आएको छ कि छैन? कतिवटा आयो? सोलो 5-7 वटा सोलो एल्बममा काम गरेँ मैले आफू सोलो सङ्गीतकार भएर। तर त्यो कलेक्सनको हिसाबले चाहिँ धेरै एल्बम आए। कलेक्सनमा त धेरै परिहाल्छ। अब के गरौँ भन्दा आफूले गाएको गीत नै गाइदिउँ, अलिकति गुनगुनाइदिउँ, त्यस पछाडि हामी ब्रेक लिन्छौँ। ब्रेक पछाडि अरू कुराहरू गर्नुपर्छ। ओके, तर फेरि के छ भने अब गीत मेरो सुखले दिन ढल्दैन गाएको छु। एउटा किन आजकल तेरो मन मैले गाएको छु, एउटा तिमी नि आधा मनी आधा गाएको छु, र एउटा समय कुनै कालमा 61 सालमा एउटा लोकदोहोरी गाएको थिएँ, जोबाट मैले पहिलो अवार्ड प्राप्त गरेको थिएँ। त्यो कुन चाहिँ गाउँ तपाईँले? पहिला अवार्ड प्राप्त गीत गाउँ, लोकदोहोरी अलि अगाडिको पनि भयो, त्यसपछि यस्तै अलिअलि गाउँ। क्याम्पस आयो यसानी पढ्नलाई भनी, तिम्रो छेउमा यसानी बस्दिउ कि मै पनि, सानी मोरी मलाई मन पर्यो, कहाँ घर एके हो नि तिम्रो नाम, मैले माया लाउन सुरु गर्यो। यस्तो थियो। मलाई यही एफएममा चाहिँ त्यतिखेर 61-62 तिर हो त्यो। जगदीश खरेलजीले एफएममा प्रोग्राम चलाउनुहुन्थ्यो, टेलिभिजन चलाउनुहुन्थ्यो। उहाँले त्यो गीत बजार मैले इन्टरभ्यू लिइदिनु भएको थियो। म अप्रति नै आभारी छु। मेरो पहिलो, किनकि त्यतिखेरको सपोर्ट पनि ठुलो लाग्दो रहेछ। अनि त्यसपछि मैले गाएँ, मेरो सुखले दिन ढल्दैन तिमी नभए, मेरो जिन्दगानी चल्दैन तिमी नभए, मनमा चोट पर्दो रहेछ, दुःखले बास गर्दो रहेछ, बाँच्ने चाहना मर्दो रहेछ तिमी नभए, ओ तिमी नभए। वाह, यो गीत पनि निकै पपुलर भयो। अब अर्को
किन आजकल तिम्रो मन मैलो हो फेरि हाम्रो लग पर्ने कहिले हो लाग्दैन र डर तिमीलाई लाग्दैन र डर यो गाएँ म यस्तो गीत गाउँछु हो किनकि यो पनि लगभग करोड क्लबमा पुग्न लागेको छ यो गीत कि यसको अर्को गीत भन्छु आज मनका कुरा करोड क्लब क्रस गरिसकेको गीत हो त्यसपछि अहिले भर्खरै पिजाड ब्याक एउटा गीत गाएँ तिमी नि आधा म पनि आधा पुरा हुने कहिले सिउँदोमा सिन्दुर हातमा सुनको चोरा हुने कहिले साह्रै मिठा गीतहरू छन् आफ्नो स्वर कस्तो लाग्छ अर्जुनलाई यस्तो छ किनकि फिल गर्छु म गीत गाउँदाखेरि त्यो गीतको मुडलाई फिल गर्छु तर के एउटा सङ्गीतकारले के कुरा बुझ्नुपर्छ भने सबै गीतमा आफ्नो स्वरले गाउँदा न्याय नहुन सक्छ त्यहाँ प्राण नभरिन सक्छ यदि प्राण भरिँदैन भने म गाउँदिनँ त्यो भएर कुनै कुनै गीतलाई मेरो स्वरले प्राण भर्छ र फिल्मको प्रोड्युसर डिरेक्टरले पनि गाउनुस् भन्ने आग्रह गर्नुहुन्छ अनि गाइन्छ अनि गाउँछु तर गाउन त मलाई 90% गाउनु भन्नुहुन्छ तर म सबै गाउन्न जब मलाई राति घरमा लगाएर त्यो गीत सुनेपछि ओके यो मलाई ठिक छ भन्ने हो भने मात्र मैले मेरो स्वरमा पठाउँछु होइन भने म रेकर्ड गर्दिनँ स्वर चाहिँ कस्तो लाग्छ एक्ज्याक्ट रूपमा आफ्नो भन्दा त्यो त मैले भनिहालेँ सबै गीतलाई मेरो स्वर मैले त्यो सबै गीतलाई सुट हुने नहुनेसँग सोधिन फ्याट्ट भन्दा आफ्नो स्वर कस्तो लाग्छ मिठो लाग्छ त्यो त मिठो नलाग्ने म गाउँदै गाउँदै एक्ज्याक्ट बुझ्न खोजेको यही हो भनेपछि अर्जुन पोखरलाई आफ्नो स्वर मिठो लाग्छ पक्का पनि होइन यस हिसाबमा जति गाउन पाइएको छ गाइराखिया छ त्यही होइन कुरो पहिला चितवनबाट आउँदाखेरि गायक बन्छु भन्ने थियो कि सङ्गीतकारै हुन्छु मान्छे गायक बन्न भनेर आएको मान्छे हो नि त अनि किनकि त्यो बेला म गाउँमा सुरुमा सङ्गीतकार भनेपछि मलाई थाहा थियो कि बाजा बजाउँछ भनेर होइन तर बाजा बजाउने बाजा घरको हुँदो रहेछ हुन त सङ्गीतकारले पनि बाजा बजाउन सक्छ त्यो अर्को कुरा भयो होइन त्यो लयस त्यो मेलोडी जसले क्रिएसन गर्छ त्यो चाहिँ सङ्गीतकार रहेछ अनि गीतकार अर्को रहेछ सङ्गीत संयोजक भने अर्को रहेछ त्यो त म काठमाडौँ आएपछि थाहा पाएँ त्यहाँ त हामी के थियो भने के हो नि गीत गायो भनेपछि गाउने हो भन्ने मात्रै थियो नि त अनि म गाउँमा मैले गीत गाउँथेँ सबैले भयङ्कर हो यो भन्ने हुन्थ्यो फेरि म लाइभ लोकदोरी गाउँथेँ त्यो बेला गाउँमा लोकदोरी रातभरि पनि लोकदोरीसँग गाइरहन्थ्यो त्यो गाउँदाखेरि धेरै ठाउँमा जितेको पनि थिएँ अनि त्यो भइसक्यो के भन्छ मलाई अरू कुरै थाहा थिएन तर म धेरै जसो गीत गाउँदा स्कुलमा म आफै मेलोडी बनाएरै गाउँथेँ गाउनलाई तर म सङ्गीतकार हो कि गायक हो मलाई थाहा थिएन एटलिस्ट मलाई चाहिँ के थियो भने गाउनुपर्छ भन्ने मान्छे गायक बन्न त्यसरी आएको त्यो सपना त्यो सोच बोकेर आएको अर्जुन पोखरेल आज देशको लोकप्रिय व्यस्त चर्चित मान सम्मान कमाएको सबैको प्यारो भएको सङ्गीतकार भएको छ सबभन्दा पहिला मान्छेले बुझ्ने सङ्गीतकार हो नि त होइन त्यो नाम त्यो ब्रान्ड बनाएको छ होइन म फेरि गायकको भन्दा म सङ्गीतकारको हिसाबले नै बढी फिट हो म आफूलाई म जज गर्छु अथवा मैले आफूलाई परीक्षा लिन्छु त्यो जुन दिन मैले परीक्षा लिएँ मैले सबै गीत गाउन थालेँ भए आज म अर्जुन पोखरेल सङ्गीतकार नहुन पनि सक्थ्यो कि किनकि भएन यो भनेर म हराउन सक्थेँ क्या बाटो मोडेर गयो भन्ने मेरो सेकेन्ड सङ थियो मुभीको त्यो गीतमा मैले डमी हालेँ त्यो डमीमा सुटिङ थियो मलाई निर्माता निर्देशकले तपाईँको स्वर राख्नु भन्नुभयो मैले चाहे राख्न सक्थेँ तर मैले पछि त्यो गीत मैले कम्पोज गर्दैमा सियो परिवारलाई दिमागमा राखेको थिएँ ऊ मेरो साथी पनि राम्रो गाउने पनि अनि मैले के सोचेँ भने होइन यो सियो परिवारजीले गाउनुपर्छ भनेपछि उहाँले गाउनुभयो त्यो गीत गाइसकेपछि त्यो गीत सुपर चले पनि त्यो चल्दाखेरि के भयो भने अर्जुन पोखरेलको त्यहाँ एरेन्ज पनि त देखाएको थियो नि अर्जुन पोखरेल सङ्गीतकार पनि त देख्यो नि म सबै पाटो आफूले गर्न खोजे भए म नहुनु सक्थेँ र जसमा आफूलाई फिट सम्झिने हुन्छ अथवा सम्झिन्छौँ हामी आफूलाई यसमा म फिट छु भन्ने र त्यही फिटले चाहिँ फेरि हिट बनाउँछ पक्का पनि भनेपछि आज हिट भएको कारण यता सङ्गीतकारमा फिट भएर हो ओके अब त्यो बाटो मोडेर गयो जुन गीतको कुरो प्रसङ्ग उठ्यो अलिकति गुनगुनाइदिउँ त्यस पछाडि चाहिँ फाइनली हामी ब्रेकतिर लाग्छौँ ओके बाटो मोडेर फेरि के छ भने मैले बिन्दास 2 मा आउँदा त्यसलाई फेरि सुन्छु तिमीले मलाई मा पनि अलिकति ट्विस्ट गर्दैछ चाहिँ तर पहिलाको बाटो मोडेर चाहिँ कस्तो थियो भने बाटो मोडेर गयो नाता तोडेर गयो मलाई एक्लै दुःखमा छोडेर गयो थाहा छैन आज भोलि तिम्रो के हाल छ यहाँ मेरो जिन्दगी बेहाल छ यो पहिला थियो अनि पछि मा चाहिँ के भने एक्लै जियो अब मनका रहर मार्नु छ एक्लै जिउने बानी पार्नु छ भनेर फेरि यसलाई त्यो सुन्छु मलाई अलिकति ट्विस्ट गर्दैछ किनकि त्यो कलर चाहिँ यो थिएन तर सुन्छु पनि अलिकति सुन्नै पर्यो फेरि सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छौ रे पराईको नजरभरि फुल्ने आँटेकी छौ रे तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी
भन तिमी बिना यो रात दिन कटाऊ मैले कसरी। वाह। अब हामी लिन्छौँ एकछिन ब्रेक। The Evening Golf with Naresh. द इभिनिङ गल्फ विथ नरेशमा यहाँहरूलाई पुनः स्वागत छ। यो छोटो ब्रेकपछि अर्जुन पोखरेल भन्ने बित्तिकै लोकप्रिय सङ्गीतकार, यहाँहरूको प्यारो सङ्गीतकारसँग म कुराकानी गरिरहेको छु। अब कुराकानीलाई अगाडि बढाउँछु। अर्जुन, अब फेरि हाम्रा कुराकानीलाई अगाडि बढाउँ। ताकि गीत गाइयो, म यस्तो गीत गाउँछु मा, गीतको बोल भनौँ त अलिकति। किन आजकल तिम्रो मन मैलो हो? अनि हाम्रो लभ पर्ने कहिले? यो गीतले भने जस्तो तरिकाले लभ कहिले पर्ने हो अर्जुनको? अनि बिहे कहिले हुने हो? हामीले भोज कहिले खाने हो? त्यो पछाडि व्याख्या गर्नु यही सालमा लाने विचार गरेँ मैले भन्छ नि त। आधा आधामा हो, त्यहाँ त माया प्रेमको समर्पण भइसकेको छ। भइसकेको छ होइन। अब यस्तो हो, कस्तो हुन्छ नि, हरेक कुराहरू समयले माग्छ नि। त्यो समयलाई अब हामीले नागेर गइयो भने चाहिँ नहुनै सक्छ, तर समयले मागिरहेछ भन्ने लाग्छ। हेरौँ चाँडै नै त्यो जुर्ने छ। लभ परेको छ? लभ परेको छैन। लभ परेको चाहिँ फेरि हाम्रो लभ पर्ने भन्नु साँच्चै नै लभ परेको छैन भनेपछि यति लोकप्रिय मान्छे अथवा यति चर्चित मान्छे, व्यस्त मान्छे, यति सुनिराख्ने मान्छे भनेको सृजना सुनिराख्ने कुरा हो नि त। मान्छेले सृजना सुनिसकेपछि अनेकन हिसाबबाट सपना देख्छन्, उन्ने बुन्ने काम हुन्छ भावनाका। है, अर्जुनलाई कसैले आफ्नो सपनामा सजाएन होला त? उन्ने बुन्ने काम गरेर प्रस्ताव राखेन होला त? राम्रो प्रश्न हो दाजु। त्यो पक्का पनि के हुँदो रहेछ भने गीत लेखन भावना हो, तर जिन्दगी जिउनु यथार्थ पनि हो होइन। यथार्थ र भावनामा धेरै कुरा तलमाथि हुन पनि सक्छ। अब त्यो के हुँदो रहेछ भने कसैले मनमा सजायो भन्दैमा अब म उहाँलाई कति फिट अथवा उहाँ मलाई कति फिट, हाम्रो जोडी कति हुन्छ हिट, धेरै कुरा हुन सक्छ नि त। पछिसम्म हामी चल्न सक्छौँ चल्न सक्दैनौँ होइन। बिहे गर्नु प्रेम गर्नु ठुलो कुरो होइन जस्तो लाग्यो कि। होइन, प्रस्ताव कति आयो? म अब सिधै प्रश्नमा होइन, प्रस्ताव त आयो पक्का, धेरै आइरहेछ, अहिले पनि आइरहेको छ नि। प्रस्ताव आउँछ त सिधै आउँछ पनि होइन? सिधै आउँछ। अहिले त फेसबुकको जमाना चाहिँ इनबक्समा सिधै लेख्न के ठुलो कुरो भन्दा भनेपछि दिनै पछि खोल्दाखेरि 2-4वटा प्रस्ताव हुन्छन्। होइन दिने त्यहाँमाथि सिङ्गल भन्ने व्यवस्था आइहाल्छ नि। त्यो तर दिने पछि चाहिँ प्रस्ताव भन्ने चाहिँ आउँदैन, तर फ्रेन्ड रिक्वेस्ट मेसेज चाहिँ आएको आइ हुन्छ। तर दिने तर यो आफ्नो व्यक्तिगत कुराका लागि अर्जुन अलि रिजर्भ पनि हो होइन। धेरै सार्वजनिक गर्ने मान्छे हो, म त लाग्न पनि चाहन्न। असल मान्छे हो, म फेरि यसरी बुझ्छु। असल इमान्दार मेहनती मान्छेको कुरा गर्दा अर्जुन पोखरेल हो। यो यही भएको कारणले यो सफलता मिलेको छ। सँगैका साथीभाइ अथवा दाईहरू कहाँ कहाँ छन् अहिले? अर्जुन किन व्यस्त छ त? काम किन गरिरहेछ त? यो सफलता, यो उचाइ किन मिलिरहेछ भन्दा यही इमान्दारिताका कुरा हुन् नि त। अब वैवाहिक जीवनमा पनि बाँध दिनुपर्छ, घर परिवारले पनि भन्नुहुन्छ होला। अब कहिले बाँधिने त? माया प्रेमका कुरा छोडौँ, अब विवाहका कुरा गरौँ। अब यस्तो छ, मेरो चाहिँ कस्तो भने घरमा मेरो आमा बुवाहरूलाई सबभन्दा ठुलो प्राप्ति अथवा सबभन्दा ठुलो तृप्तता हासिल त्यतिखेर गर्नुहुन्छ जब मेरो गीत बजारमा चल्छ, मैले इन्टरभ्यू दिन्छु, उहाँहरूले हेर्नुहुन्छ अथवा सुन्नुहुन्छ। त्यो चिज म पहिला सुरुवाती दिनमा म हल्का फुल्का लोकगीत गाउँदा पनि त्यो बेला मेरा गीत सुनेर मलाई कहिलेकाहीँ टेलिभिजनमा देखेर अथवा प्रोमोमै देखेर पनि कहिल्यै मलाई घरबाट यस्तो किसिमको दबाब आयो नि, तैँले कमाउनु सकेन, त विदेश जा, तेरो सबै साथीहरू विदेश गए अथवा तेरा गाउँकै साथीहरूले धेरै चिज प्राप्त गरिसके तर तैँले त्यो गर्न सकेन, बिहे पनि गर। मलाई त्यो दबाब आयो। सायद के थियो भने आमा बुवाले म माथि यति ठुलो भरोसा र विश्वास थियो, यसले सही टाइममा के न के चाहिँ गर्छ। त्यो भएको कारणले पनि आजसम्म त्यो आफ्नो ट्र्याकभन्दा बाहिर पनि गइन भन्न लागेको। ट्र्याकभन्दा बाहिर गएर आफूलाई बिगार्नतिर लागिन होला जस्तो लाग्छ। किनकि अनुशासित र इमान्दार भइयो, लभ गर्नतिर लागिएन, जाँड रक्सी खानातिर लागिएन, जुवा तासतिर लागिएन, अरू जस्तो बरालिएन भन्ने कुरा हो। यो प्रमाणित गर्नै पर्दैन, त्यसै प्रमाणित छ। मैले भन्ने लाग्छ। अनि आजको दिनमा चाहिँ प्रेसर चाहिँ छैन क्या। अब तैँले गर्ने जति गरेकै छस्, राम्ररी गर, अब चाहिँ बिहे गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। कहिले त बिहे सोध्याति त्यही हो। मैले त्यही त अब आमा बुवाले केटी हेर्दै हुन्छ क्या, एक्लै त बिहे गर्न मिल्दैन नि त। भनेपछि आमा बुवालाई नै जिम्मा लागेको छ। पक्का पनि भनेपछि आमा बुवाले आफन्त हेरिसक्नु भएको छ नि होइन? होइन, हेर्दै हुनुहुन्छ। अहिलेसम्म केटी हेर्नका लागि भनेर घर कसैको गइया छ कि छैन? फोटो हेरिया छ? फोटो चाहिँ यसो आउँछ नि त, आमा बुवालाई यसो फोटो आउँछ। आमा बुवालाई भन्छु, आमा म कस्तो छु, म कालकाल छु,
तर म धेरै गोरो फोटो हालिरहेको हुन्छु फेसबुकमा फोटो हेरेर म कसरी पछि फेसबुकका कुरा र फोटोका कुरामा धेरै विश्वास गरिएन मान्छे हेर्नु पर्यो नि मान्छे नहेरिकन फेसबुकको यसो लुकी लुकी हेरिया छ कि छैन कहीँ कतै झुक्याएर बोलाएर त्यस्तो छैन त्यस्तो छैन है अब विवाह हुन्छ 2075 मा विवाह खान पाइन्छ 75 मा त गर्नै पर्ने है बधाई ओके भोलि गर्नै पर्यो र अर्को खुसीको कुरा पनि सेयर गरौँ सम्पूर्ण आदरणीय श्रोता दर्शकवृन्दहरूलाई अर्जुनले आफ्नो कमाइबाट काठमाडौँमा घर बनाएको छ यो बडो ठुलो कुरा हो ओके काठमाडौँमा घर बनाउनु चान्चुने कुरा होइन बनाउँदैछु आजै मेरो दोस्रो ढलान थियो आहा कति राम्रो कुरा फेरि बधाई है अब तेस्रो ढलान अर्को इन्टरभ्यूमा सुन्न पाइयोस् कि एकैचोटि सर र तेस्रो ढलान बनाउनु हो त्यो तेस्रो पुग्ने रहेछ त पुग्छ होला अब त्यो नयाँ घरमा नयाँ मान्छे नयाँ पाहुना सधैँका लागि भित्र्याउँदा गृहलक्ष्मी ल्याउँदा कति आनन्द आउँछ होला है त्यो मैले अब अहिले आजसम्म अनुभव गरेको छैन होइन कल्पना मात्रै हो कल्पनामा चाहिँ कस्तो केटीसँग विवाह होस् भन्ने छ श्रीमती चाहिँ कस्तो होस् अब के छ भने यो फिल्डमा धेरै कुरा हामी टाइममा गर्न सक्दैनौँ किन सक्दैनौँ मैले 4 बजे बोलाएको सिङ्गर 4 बजे आए पनि 6 बजे मैले घरलाई टाइम दिइरहेको छु भने सिङ्गरले गाउँदा गाउँदा त्यो 7 बज्न सक्छ एउटा कुरो किन टाइम टेबल मै चलाउन सक्दिनँ किनकि म्युजिसियनले बाजा बजाइरहेको बेला मलाई 2टा पिस चित्त बुझेन अलिकति चेन्ज गरेर बजाउँ अथवा डिफ्रेन्ट केही क्रिएसन गरौँ एकछिन त सोच्नु पर्यो फेरि त्यो टाइम लाग्छ भनेको अफिस गएर म त्यो 10 to 5 जागिर गरेर घरमा आएको जस्तो मेरो लाइफ छैन होइन अनि यो के रहेछ भने सुरुसम्म मलाई के लाग्छ मैले अरूको पनि देखाएको छु कति सबै गीत त मसँग मात्र रिलेटेड छैन होला नि मैले अरूबाटै नि हेरेँ होला कथा पनि सुने होला के हुँदो रहेछ भने सुरुमा मान्छेलाई यो व्यस्त भएको राम्रो लाग्दो रहेछ यो बना लिएर हिँड्ने व्यस्त छ काममा यति मेहनती छ तर पछि त्यही कुरा नि गाह्रो हुन्छ धेरै व्यस्त भएपछि समय दिन नपाउँदाखेरि त यो अप्ठ्यारो परिहाल्छ त्यो अवस्था के हो भने सँगैको साथीहरू अहिले ठुलो भयो हामीलाई टाइम दिँदैन भन्छन् मलाई त्यतिखेर सम्झिन मन लाग्छ जस्तै आदरणीय गीतकार दाइ विजय शिवकोटी दाइको शब्दमा मैले सङ्गीत गरिरहेको छु आदरणीय दाइ दीपक खरेल दाइले नै गीत गाउँदै हुनुहुन्छ अहिले गोपाल रसाइली सरले एरेन्ज गरिरहनु भएको छ भन्छन् सबले ठुलो भइस तैँले सबलाई भुलिस भन्छन् सबले ठुलो भइस तैँले सबलाई भुलिस सोध्दैनन् कसैले काँडाहरू बिच त कसरी भुलिस अनि खास यही नै रहेछ कि त्यो कति दुःख हन्डर खायो होला के भयो होला कति रात यो मेलोडी तयार भइसकेको छ मतलब भर्खर हामी मेकिङमा छौँ किनकि विजय शिवकोटी दाइ असाध्यै राम्रो लेख्ने मान्छे अब दीपक दाइको त गायनको त के कुरा गरौँ अघि सङ्गीतकार अब यस्तो चर्चित प्रिय सङ्गीतकार मैले के अरे धेरै अग्रज हुनुहुन्छ उहाँहरू होइन उहाँहरूको गीत सुनेरै म आएको नभएदेखि यो मेलोडी हामी अहिले सुन्न पाउँथ्यौँ होइन यस्तो हुन्छ कति चिज के चाहिँ हुन्छ भने केही चिज गराउनमा पनि राख्नुपर्ने हुन्छ ठिक अब अझ पनि मेरो कुरा स्पष्ट आएन उत्तर अलिकति लम्बिराखेको छ कस्ती केटीसँग चाहिँ विवाह होस् भन्ने छ ड्रिम गर्ल कस्तो हो अर्जुनको सिधै उत्तर मलाई चाहिँ कस्तो छ भने म हाइट पनि भनौँ वेट पनि भनौँ रूपरङ पनि भनौँ क्वालिफिकेसन पनि भनौँ ल यस्तो बुझाउँ न त के फरक त्यस्तो क्वालिफिकेसन मेरो गीत छ नि त तिमी रोएको पल त्यसले के हुन्छ अलिकति गुनगुनाइदिइहालौँ होइन त्यसको म पहिला शब्द भन्छु त्यो कस्तो हुनु पर्यो भने त्यो गीतले म पनि कस्तो छु नि म त्यो गीत जस्तो मात्रै हो भनेपछि अधिकांश गीतहरू जुन लेख्छ आफैले अर्जुनले त्यो चाहिँ इमेजिनेसन गरेर आफ्नो हुनेवाले श्रीमती अथवा प्रेमिकालाई सम्झेर गरिरहेको हुन्छ होइन मैले जस्तै कतिलाई हुनसक्छ म कहाँ आउँदाखेरि धेरै ठुलो संसार पनि हुनसक्ला कि त्यो सोचेर नि त आउन सक्छ नहुन सक्दैन नसोचेर नै आउन सक्छ तर मसँग एउटा मात्र चिज छ त्यो चिजले चाहिँ म भरिपूर्ण गरिदिन सक्छु त्यो माया हो भन्छ कि त्यो गीतले होइन यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकौँला तर मायाले जीवन भरिदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकौँला तर तिमीसँगै मरिदिन सक्छु यदि मसँग त्यो आँट आउँछ र समर्पण भएको छ त्यो म गर्न सक्छु यो भावना जस्तै गर्न सक्ने खुबी अर्जुनमा छ पक्का पनि छ गर्न सक्ने भएकै कारणले गर्दा यो गीत लेखेको हो त्यही भावना म गीत लेख्दाखेरि पनि प्रेममा यति समर्पित हुन सकिन्छ भन्न खोजेँ मैले सक्छु होला जस्तो लाग्छ तर म किन म अहिले लभमा छैन होइन तर म भएँ भने सक्छु होला जस्तो लाग्छ किनकि मैले भने म यति फिल गर्छु एउटा गीत लेख्दा फिल्मको एउटा हिरोले हिरोइनलाई भन्दा म त्यति फिल गर्छु भने म आफ्नो जीवन सङ्गीतलाई फिल गर्दिनँ होला पक्का पनि गर्छु जस्तो सङ्गीत गर्दा गर्दै गीत लेख्दा लेख्दै कहिले काहीँ आफै हिरो बनिन्छ आफै हिरोइन भइन्छ नि त भइन्छ नि त्यो त यसरी कल्पना गर्दाखेरि को हिरो चाहिँ अलिकति बढी मनपर्छ त्यो चाहिँ मलाई लाग्छ होइन
भनौँ न एकचोटि प्लिज। हिरोको त क्वेसन अलिकति भनौँ न भनौँ। होइन त्यो त हिरोको त उत्तर सजिलो लाग्यो, हिरोइन चाहिँ को हो? आफैले पहिला नै इमेजिन गरिसकेको छ यस्तो हुन्छ दाजु, म त्यो हिरो जस्तो म भएँ भन्ने चाहिँ सोचाइ चाहिँ हुँदैन, अथवा त्यो हिरोइन जस्तो भयो भन्ने चाहिँ हुँदैन। ल भनौँ न, त्यो मै हिरो हुँ कि त्यसको हिरो भनौँ त, फ्याक्टै उत्तर। होइन नि, हिरै मै हुँ त्यो हो। मनपर्ने हिरो को हो? मनपर्ने हिरो जस्तै मलाई नेपालमा मनपर्ने अनमोल केसी मनपर्छ होइन, हामी सँगै पहिला एक्टिङ पनि पढाएको थियौँ, आर्यन सिग्देल मनपर्छ होइन, त्यसपछि हाम्रो पल शाह मनपर्छ जो हाम्रो महेश गीत गाउँछबाट, जस्तै प्रदीप खड्का मनपर्छ, नयाँ पुस्तामा गरिरा, र नेपाली हिरोइनमा चाहिँ को मनपर्छ? हिरोइनमा चाहिँ सबै नयाँदेखि पुरानोसम्म, जस्तै मैले अहिले भन्दै यदि श्रीमती प्रेमिका चाहिँ अब जुन हामी सोच बनाइराखेका छौँ अथवा जुन सोच छ अर्जुनको, त्यो कल्पना चाहिँ को नायिकासँग अलिकति मिल्न जान्छ, यस्तै चाहिँ हो है मैले खोजे जस्तो भनेर? यो प्रश्न राम्रो हो दाजु, तर के छ भने म सबै नायिकाहरूलाई उत्तिकै सम्मान गर्छु होइन, आदरणीय सम्झु, तर के भने म साधारण मान्छे भएको कारणले मलाई अब नायिका त हाइफाई आउनु पर्यो एउटा हुनसक्छ नि त नायिकाको, तर मलाई मेरो मान्छे चाहिँ साधारण सरल जो 5 स्टारमा पनि फिट हुन सक्छ, को जस्तो अनुहार त को जस्तो भन्ने कुरै भयो नि, राम्ररी जो मलाई फिट हुने जस्तै के त, मेरो उचाइ पनि मलाई मिलोस् अलिअलि, अथवा मेरो बढै भयो नि मिल्ला, मेरो सोचाइ मिलोस्, पहिलाको त सोचाइ सबभन्दा ठुलो कुरा हो, उचाइ सुचाइ भन्ने कुरो सबै मिल्दै जाने कुरा हो होइन, सोचाइ मिल्छ भने जो जस्तै भयो नि हुन्छ है। यो मैले किन यसरी सोधे भन्दा मेरो प्यारो भाइको विवाह चाँडो होस् भनेको जस्तो विज्ञापन भइरहेको छ, अलिअलि केटी खोजे जस्तै हो, लम्बीको पनि काम गरिदिएँ क्या मैले। तपाईँले त्यो मलाई मिलाइदिनुहुन्छ भने पूर्ण विश्वास छ चाँडै मिल्छ। अघि गीत गाइयो ऐश्वर्याको, त्यति मिठो गीत कि गीत शब्द गाइयो, गीत गाइया छैन, शब्द मात्रै अलिकति भन्यो नि त, कविता चाहिँ अब अलिकति गुनगुनाइदिउँ। यसमा शब्द कसरी बुनेको थिएँ मैले भने, कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी, म नै मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी। यसको त्यो मसँग चाहिँ शब्द बुनाएको भनौँ न, त्यसलाई के भन्छ कमेन्ट। यो गीत लेख्ने गीत लेखक भनौँ या गीतकारको चातुर्यता पनि हो, गीतकारको क्षमता पनि हो, भनेपछि कति चतुर र कति क्षमतावान गीतकार अर्जुन भन्ने थाहा हुन्छ। प्लिज अब गीत सुनौ। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी, मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी, झरी परेको पल तिमीलाई ओतलाउन नसकुला, तर तिमी सँगै म रुझिदिन सक्छु। साह्रै मिठो गीत, मेरो पछिल्लो समयको मेरो सबैभन्दा मनको नजिक रहेको गीत हो। धन्यवाद दाइ। मलाई यो गीत आइसकेपछि चाहिँ अब धेरै गीतहरू चले नि बजारमा, लभ सङ पनि चले, स्याड सङ, फास्ट ट्र्याक होइन, तर एकजना मैले ठ्याक्कै नाम बिर्सेँ, त्यतिखेर मलाई नेपालीको प्रोफेसर हुनुहुँदो रहेछ उहाँ टियुमा, उहाँले मलाई इनबक्समा म्यासेज गर्नुभयो, अर्जुन चाहिँ तपाईँको मैले धेरै गीतहरू सुनेको छु, खास म नेपाली पढाउँछु, यो गीत सुनेपछि म तपाईँसँग कुरा हार्न मन लाग्यो, मलाई नम्बर दिनुहोस् न भन्नु, मैले नम्बर दिएपछि उहाँले मलाई कल गर्नुभयो। अनि के भन्नुभयो उहाँले भने, त्यति सरल शब्दमा पनि यति डिपली एउटा प्रेमको कुराहरू व्यक्त हुँदो रहेछ जस्तो फिल भयो, सरल साहित्यभित्र पनि गम्भीरता हुँदो रहेछ भन्ने कुरा मलाई फिल भयो, त्यो तपाईँसँग कुरा गर्न मन लाग्यो भनेर गर्नुभयो कि। अनि मलाई त्यतिखेर चाहिँ के लाग्यो भने, नेपाली शब्दकोश कण्ठ गरेका अथवा नेपाली शब्द भण्डारमा डुब्नु भएका उहाँहरू जस्तोलाई पनि यो गीतले छोएको रहेछ अथवा समातेको रहेछ, त्यो देख्दा चाहिँ के लाग्यो भने ए होइन मैले राम्रै लेखेछु क्या हो होइन जस्तो धेरै राम्रो लेख्ने मान्छे हो अर्जुन। र मैले पनि 1 दर्जन गीतमा अर्जुनसँग काम गर्ने मौका पाएको छु, सङ्गीत भरेको छ अर्जुनले मैले लेखेका गीतमा, तर पछिल्लो समय मलाई अलिकति गुनासो होइन त्यस्तै जस्तै एउटा गीत मैले गरेको त्यतिखेर के छ भने अब त्यो ट्रेन बल्ल भइरहेको छ, तर त्यो हामीले मेरो जीवन साथीमा गरेको थियौँ, उत्तरै बग्ने त्यो काली नदी छेउमा रानी, याद छ? माया तलाउने लगभग याद छ, माया तलाउने मन थियो, अलिकति मात्रै सुनाइदिउँ न त्यो त्यतिखेर। तर त्यो बेला चाहिँ के हो, अर्को गीत प्रमोसन भयो, सरल बेगमारी पनि खोसा होइन, त्यो कस्तो थियो भने, उत्तरै बग्ने त्यो काली नदी छेउमा रानी घाट, माया तलाउने मन थियो तर आउँदैन भन्ने आँट। साह्रै मिठो तपाईँकै लागेको छ अर्जुनले। अर्जुन अब कार्यक्रमबाट बिदा माग्नु पनि बेला आउँदैछ, अब फिल्मका फिल्मभन्दा बाहिरका गीतहरू अर्जुनले गरेका चर्चामा रहेका धेरै बजेका गीतहरू अलिअलि सुनौ न, यस्ता
सबैभन्दा पहिला प्रमोद खरेलजीबाटै सुरु गरौँ क्या? हुन्छ, तर म अलिकति अस्वस्थ छु, सवाल बसी पनि राख्छु होइन। जस्तै प्रमोदजीसँग मेरो 2टा गीत चलेको छ, 2टा भनौँ 3टा छ। जस्तै एउटा ओइ झुमा झुम्कावाली, चल बतास चल, धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ। झुम्कावाली चाहिँ अलिकति अब यो पनि तपाईँलाई एउटा सेयर गरौँ। भर्खरै यो 3 दिन अगाडि थाहा भयो। योभन्दा पहिला मेरो म यस्तो गीत गाउँछु जुन प्रेम गीत भन्नुहोस्, त्यो गीतको हुबहु शब्दलाई ट्रान्सलेट गरेर नागाल्यान्डमा गीत रेकर्ड भएछ। गीतकार सङ्गीतकार उनीहरूको भनेर नाम राखेको थियो। पछि कपिराइट्सबाट हामीले अलिकति क्लेम गर्दाखेरि उहाँहरू सचाउनु भयो। तर यो ओइ झुमा झुम्कावालीलाई पनि केही दिन अगाडि त्यस्तो भएछ। उहाँहरूसँग वार्ता पनि भइरहेको छ। रूपको बत्ती बाल्दै आइन झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन झुमा झुम्कावाली, हेरा हेरा चढ्न थालिन, हेरा हेरा चढ्न थालिन बैशाखको उकाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली। वाउ, थ्याङ्क यू। आज धेरै गीतहरू सुन्न मन थियो, अझ बढी कुरा गर्न मन थियो, तर समय अभाव। अर्जुन र मेरो भेट भइसके पछाडि 1 घन्टाको कार्यक्रम पुग्दैन। काम नै सृजना नै त्यति धेरै छ, 2-3 घन्टै लाग्छ। अर्जुनको कला, अर्जुनको गलामा सधैँ सरस्वतीको बास होस्। यसै गरी गीत सङ्गीत सर्वप्रिय बन्दै जाउन्, अझ बढी नाम ठुलो, अझ बढी चर्चा मान बढ्दै जाओस्। यो समयका लागि अर्जुनलाई धेरै धेरै धन्यवाद। दाजुलाई म विशेष धन्यवाद दिन चाहन्छु। म आभारी पनि छु, किनकि मेरो सुरुवाती कालदेखि आजसम्म दाजुले मलाई यसरी नै आशीर्वाद दिइरहनु भएको छ। त्यो आशीर्वाद मलाई पुरा पनि भएको छ र अझ म अनुरोध पनि गर्न चाहन्छु कि दाजुले सधैँभरि मलाई त्यो आशीर्वाद दिइरहनुहोस्। र आम श्रोताप्रति, दर्शकप्रति म आभारी छु, र इमेज च्यानलप्रति अथवा एफएमप्रति पनि म यति आभारी छु कि छोटो समयमा मेरा धेरै कुरा राख्ने मौका दिनुभएको छ। टेक्निकली सपोर्ट गर्ने हजुरहरू सम्पूर्णप्रति आभारी छु, धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू अर्जुन, थ्याङ्क यू। The Evening Golf with Naresh.